श्री नरसिंहधाम क्षेत्र सल्यानटार जगन्नाथ फाउन्डेसन एवं श्री रूपानुगा परा विद्यापीठको तर्फबाट हामीलाई देव टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालहरूबाट प्रत्यक्ष श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथै यस श्री नरसिंह कथा महोत्सव सभ्यतापूर्वक सफलतापूर्वक यथाशक्य भगवान श्री नरसिंहदेवको लीला यस गान गर्न सकौँ भने सम्पूर्ण वैष्णव भक्त भागवतहरूमा विनम्रतापूर्वक कृपा हेतु प्रार्थना गर्दै हामी भगवान श्री नरसिंहदेव एवं भक्त प्रवर श्री प्रहलाद महाराजको चरित्र प्रसङ्ग सुरु गर्छौँ। हिजोसम्मको सत्रमा हामीले मनुष्यको आयु सम्बन्धमा चर्चा गऱ्यौँ। मुस्किलले 100 वर्षको आयु छ र त्यो 100 वर्षको आयुमा पनि आधी समय रात्रिकालमा घोर अन्धकार घोर तामस तमो वृत्तिमा जान्छ, अज्ञानमा जान्छ। शेष रहेको आयु बालक रहिन्जेलसम्म के ठिक के बेठिक, के गर्नुपर्ने के गर्नु नपर्ने यसै व्यतीत हुन्छ। र त्यो शैशवकाल बालककालको आयु यस्तो छ, केवल आफ्नो आयु मात्र व्यतीत हुँदैन भक्त भागवतहरू, माता पिता वरिपरि को छन् सबैको आयु यसै व्यतीत हुन्छ। तत्पश्चात वृद्ध अवस्थाको करिब 20 वर्ष आयु केही गर्न नसक्दै जान्छ। यी सबै समयलाई घटाएर केवल 15-20 वर्षको समय बाँच्छ। त्यस समयमा गर्नुपर्ने कार्यहरू धेरै छन्, घर गृहस्थी कमाई धमाई लेखाइ पढाइ जिम्मेवारी समाज राष्ट्र आदि सबै गर्नुपर्ने समय निश्चित छ। र हिजोको सत्रमा त्यही निश्चित आयुमा पनि हाम्रा समय कसरी व्यतीत भइराखेका छन्, कलिको प्रभाव र कलिको फन्दामा कसरी परेका छौँ यस सम्बन्धमा हिजोको सत्रमा चर्चा गऱ्यौँ। अब यहाँ दैत्य बालकहरूलाई प्रहलादले उपदेश दिँदै हुनुहुन्छ जसको इन्द्रियहरू बसमा छैनन्। त्यस्तो व्यक्ति घर गृहस्थीमा आसक्त रहेर माया ममतामा फसेर अनि छोडाउन सक्दैनन् त्यो जन्जिरबाट, त्यो आसक्तिको। प्रेम र आसक्ति फरक छ भक्त भागवतहरू। प्रेममा सधैँ सर्वथा प्रेमको जो वस्तु छ त्यसको हित को इच्छा राखिन्छ, कामना राखिन्छ भने आसक्तिमा म र मेरा भन्ने भाव हुन्छ। यो मेरो भएका कारण यसलाई मैले प्रेम गर्छु, त्यो प्रेम होइन, त्यो आसक्ति हो। यो प्रेमको वस्तु हो, यसलाई प्रेम गर्नुपर्छ र यो मेरो हो यसकारण मैले प्रेम गर्नुपर्छ। यसमा बडो अन्तर छ भक्त भागवतहरू। जो व्यक्ति जसको इन्द्रिय वशमा छैन त्यस्ता व्यक्तिहरू घर गृहस्थी आदि आसक्त माया ममताको मजबुत जन्जिरले बाँधिएर त्यहाँबाट आफूले आफूलाई छुटाउन सक्दैनन्। जसलाई चोर सेवक एवं व्यापारी आफ्नो अत्यन्त प्यारो प्राणको पनि बाजी लगाएर सङ्ग्रह गर्छन्, त्यो धन प्राणभन्दा प्यारो हुने गर्छ, प्राणभन्दा अधिक वाञ्छनीय रहने गर्छ। त्यस्तो धनको तृष्णा कसले त्याग्न सक्छ? जो आफ्नो प्रियतमा पत्नीको एकान्त सहवास एवं प्रेमयुक्त मधुर मधुर वचन, मिठा मिठा ती प्रेमयुक्त वाणीहरू, कोमल स्पर्श, यो पुरुषका लागि स्त्री, स्त्रीका लागि पुरुष, दुवै पक्षबाट हेर्नुपर्छ। प्रियतमको एकान्त सहवास, प्रेमयुक्त मधुर मधुर वचन, मिठासपूर्ण ती बातहरू, ती सबै सुनेर जसले आफ्नो प्राण तिनका लागि निछावर गरिसकेका छन्, भाइ बन्धु एवं मित्रको स्नेह पासमा बाँधिएर साना साना भर्खरका बालक तोतले बोली बाट हृदय जसको आकर्षित भइसकेको छ, जसको त्यस्तो तोतले बोलीमा हृदय रमण गर्न लागिसकेको छ, यस्तो अवस्था यस्तो गृहस्थी आश्रमलाई छाडेर
कसरी कसैले भजनमा लाग्न सक्छ? आफ्नो ससुराल गए पछाडि त्यहाँ जुन सम्मान यश प्राप्त हुन्छ, जो प्रेम प्राप्त हुन्छ, अनि आफ्ना माइत जाँदाखेरि जो प्रेम प्राप्त हुन्छ, निरन्तर त्यही स्मरण गरेर रमित रहने गर्छन्, रमण गर्ने गर्छन् व्यक्तिहरू। ज्ञानेन्द्रिय एवं रसेन्द्रिय आदिको सुखलाई सर्वस्व मानेर भोगवासना कहिल्यै तृप्त हुँदैनन्। लोभवश कर्ममाथि कर्म, कर्ममाथि कर्म गर्दै जसरी रेशमको किरोले त्यो धागो बनाउँदै बनाउँदै आफैले बनाएको धागोमा आफै जकेडिँदै गएर अन्तिममा मृत्यु वरण गर्नुपर्छ, त्यसै गरी कर्ममाथि कर्म, कर्ममाथि कर्म थप्दै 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 गएर जीवहरू स्वतः त्यो कर्मको बन्धनमा यसरी बाँधिन्छन्, कुन दिन मृत्यु आउँछ कालले समातेर लान्छ, पछुताउने समय पनि फुर्सद पनि रहँदैन। यस प्रकार प्रहलाद महाराजले बार बार हे मित्रहरू, विषय आसक्त दैत्यहरूको सङ्गत छोडेर आदिदेव भगवान श्री नारायणको शरण ग्रहण गर्नु, किनभने जसले संसारको आसक्ति छोडेको छ त्यस्ता संसारको आसक्ति छोडेका महात्माहरूको परम प्रियतम एवं परम गति भनेको भगवान श्री नारायण नै हुनुहुन्छ। यसकारण जसरी हुन्छ यो जीवन जो आसुरिक हिसाबले जीवन व्यतीत गर्दैछौ, जो असुरहरूको सङ्गमा बसेर जीवन व्यतीत गर्दैछौ र जो कार्यहरू गरेर जीवन व्यतीत गर्दैछौ, ती सबै कार्यहरू बन्धनका कारक हुन्। यी कार्यहरूबाट, बन्धनका कारकहरूबाट उन्मुक्ति प्राप्त गर्ने एक मात्र उपाय कर्मप्रति आसक्त नभइकन, कर्मको फलप्रति आसक्त नभइकन भगवानले गीतामा कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलेतुर्भुर्मा त्यसङ्गस्तु अकर्मणि भनेर भन्नुहुन्छ। कर्म यज्ञ हो, जो कर्तव्य कर्म छ त्यो वास्तवमा यज्ञ हो, र यज्ञ त हरेक जीवले गर्नै पर्छ। कर्तव्य कर्मबाट विमुख हुन मिल्दैन, तर कर्तव्य कर्म यज्ञको रूपमा भगवान यज्ञ भगवान भोक्ताराम यज्ञ तपसाम यज्ञका भोक्त भनेको भगवान विष्णु हुनुहुन्छ। हरेक कर्तव्य कर्मलाई भगवान विष्णुको सेवाको रूपमा यदि हामीले सम्पन्न गऱ्यौँ भने र यज्ञको फल सम्पूर्ण रूपमा भगवान श्रीहरिमै समर्पण गऱ्यौँ भने तत्पश्चात त्यो यज्ञ सम्पादनबाट अर्थात् हामीले गरेका कर्महरूको बन्धनमा पर्नु पर्दैन। त्यो कर्महरूको बन्धनले हामीलाई बाँध्न सक्दैन र फलमा आसक्ति नहुना साथ, फल भगवानको श्रीचरणमा समर्पित गर्न साथ व्यक्ति सुख दुःख भय मोह आदिबाट पनि स्वतः मुक्त हुन्छ। संसारमा सबैभन्दा ठुलो भय हामीलाई के को हुन्छ भक्त भागवतहरू? संसारमा सबैभन्दा ठुलो भय हामीले गरेका कार्यहरू, हामीले सोचेको हिसाबको फल प्राप्त नहोला, वाञ्छित फल प्राप्त नहोला, सबैभन्दा ठुलो भय यसमै रहन्छ। र सबैभन्दा ठुलो क्रोध पनि यदि वाञ्छित फल कर्म अनुसारको प्राप्त गरेनौँ भने सबैभन्दा ठुलो क्रोध पनि हुन्छ। काम र क्रोधको मूल भनेको कर्मफलप्रतिको आसक्ति हो भक्त भागवतहरू। यसकारण यहाँ प्रहलाद महाराजले कर्म आदिप्रति आसक्त नभइकन, कर्मफल आदिप्रति आसक्त नभइकन, कर्म आदिमा नलागिकन, किनभने यो जगतमा फल आदि भनेको त प्रारब्ध अनुसार भोग्य सामग्री, इन्द्रिय भोग आदि भनेको त प्रारब्ध अनुसार स्वतः प्राप्त हुने कुरा हो। जसरी श्रम नगर्दा नगर्दै पनि हामीले दुःख पाउँछौँ, त्यसै गरी प्रारब्धमा लेखेको सुख पनि प्राप्त गर्छौँ। यसकारण यी सबै प्रकारका कर्म बन्धनबाट माथि उठेर ततो विदुरात् परिहृत्य दैत्या उपेत नारायणम आदिदेवम, आदिदेव भगवान श्री नारायणको शरणमा पर्नुपर्छ। यी विषय आसक्त दैत्यहरूको सङ्ग छोडेर आदिदेव भगवान नारायणको शरण ग्रहण गर्नु, भगवानलाई प्रसन्न गर्नका लागि अब भगवान श्री नारायणको शरणमा पर्नुपर्छ त भनेर भन्नुभयो प्रहलादले।
कसरी शरणमा पर्ने? हिरण्यकशिपु पो त्यही अगाडि थिए, गर जिउ गरे पछाडि शरणमा परिन्छ। तर कसरी शरणमा पर्ने? न याच्युतम प्रणयतो। भगवानको शरणमा पर्न बडो सजिलो छ, किनभने आत्मत्वात् सर्वभूतानां सिद्धत्वादिह सर्वत परावरेषु भूतेषु ब्रह्मान्तस्थावरादिषु भौतिकेषु विकारेषु भूतेषोऽथमत्सु च। हे प्रिय मित्रहरू, भगवानलाई प्रसन्न गर्नका लागि अधिक परिश्रम, ज्यादा ठुलो कष्ट केही पनि गर्नु पर्दैन, किनभने आत्मा सर्वभूतानां सम्पूर्ण प्राणीहरूको हृदयमा परमात्मा स्वरूपमा विराजमान हुनुहुन्छ। सर्वत्र सबैको सत्ताको रूपमा स्वयं सिद्ध हुनुपर्छ। यो भौतिक जगत अणु परमाणुदेखि लिएर ब्रह्माण्डसम्म भक्त भागवतहरू, अणु परमाणु, परमाणुभित्र न्युट्रोन, इलेक्ट्रोन र प्रोटोन तीनटा तत्त्व हुन्छन्। ती एक अर्कामा चलयमान भएर यसरी घुम्छन्। प्रति सेकेन्ड न्युट्रोन त्योलाई बिचमा पारेर एक अर्कालाई 40,000 रोटेसन प्रति सेकेन्ड घुम्ने गर्छन् परमाणुमा। जो परमाणु हाम्रा आँखाले देख्न पनि सकिन्न, त्यस्ता तीनटा परमाणु मिले पछाडि त्रसरेणु बन्छ। जो त्रसरेणु प्रकाश अन्धकारमय कोठामा कतै एउटा सानो छिद्रबाट प्रकाश छिर्यो भने साना साना धुलोका जस्ता केही कणहरू उडेका देखिन्छन्। त्यस्ता कणहरूलाई त्रसरेणु भन्छन्। त्यो अणु परमाणुदेखि लिएर ब्रह्माण्डसम्म चलयमान छन्, एक अर्कालाई घुमिराखेका छन्, दौडिराखेका छन्। अणु परमाणुमा पनि त्यही हिसाबले सबै थोक घुमिराखेका छन्। अनि ब्रह्माण्ड स्वयंमा पनि एकले अर्को ग्रहलाई घुमिराखेका छन्, आफैमा घुमिराखेका छन्। पृथ्वीले सूर्य आदि ग्रहलाई घुम्छन्, सूर्य आफैले पनि आफ्नो एक्सिसमा, आफ्नो कक्षमा घुमिराखेका छन्। ब्रह्माण्ड नै यसरी बनेको छ। यहाँको हरेक वस्तु एकदम सानोभन्दा सानो परमाणुदेखि लिएर ब्रह्माण्डसम्म चलयमान छ भक्त भागवतहरू। र यस्तो चलयमान ब्रह्माण्डमा त्यस्तै सानो अणु परमाणुको संयोजनबाट बनेको यो शरीर, यो पनि चलयमान छ। नचलिकन, केही कर्तव्य कर्म नगरिकन बस्न सक्दैन। कुनै न कुनै हिसाबमा, कुनै न कुनै ढङ्गले यो पनि चलयमान हुन्छ नै। ब्रह्मादेखि लिएर घाँससम्म सबै समस्त प्राणीहरूमा पञ्चभूतबाट बनेको छ। ती पञ्चभूतबाट बनेका सबै वस्तुहरूमा पञ्चभूतमा सूक्ष्म तन्मात्रामा महत्त्वमा र तिनै गुणमा एवं गुणको सम्य अवस्था प्रकृति सबै अवस्थामा भगवान श्रीहरि स्वयं नारायण परमात्मा स्वरूपमा हुनुहुन्छ। त्यो परमाणुभित्रका इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनलाई घुमाउनेदेखि लिएर ब्रह्माण्ड चलाउनेसम्म सबै भगवानको सङ्कल्प मात्रले हुन्छ। भगवान नारायण नै यी सबैका कारक हुनुहुन्छ। समस्त सौन्दर्य, माधुर्य र ऐश्वर्यका खानी भगवान श्रीहरि हुनुहुन्छ। भगवानको अर्थ नै षड ऐश्वर्यले सम्पन्न। भगवान समस्त सौन्दर्यका खानी हुनुहुन्छ, समस्त माधुर्यका खानी हुनुहुन्छ अनि समस्त ऐश्वर्यका खानी हुनुहुन्छ। अन्तर्यामी द्रष्टाको रूपमा एवं दृश्य जगतको रूपमा पनि उनै भगवान विराट पुरुषलाई नै देख्छौँ, जो नारायणलाई नै देख्छौँ। सर्वथा अनिर्वचनीय तथा विकल्परहित भए पनि द्रष्टा एवं दृश्य, व्याप्य एवं व्यापकको रूपमा नारायणको निर्वचन गरिने गर्छ। वस्तुतः भगवान नारायण बाहेक अरू कुनै विकल्प छैन। निर्विकल्प हुनुहुन्छ। केवल अनुभव स्वरूप, आनन्द स्वरूप परमेश्वर हुनुहुन्छ। गुणमयी सृष्टि गर्ने मायाद्वारा उहाँको ऐश्वर्य हाम्रा आँखाबाट लुकेको छ। जस दिन यो गुणमयी सृष्टिको भ्रम हाम्रा आँखा अगाडिबाट च्यातिन्छ, जुन दिन यो माया मोह मत्सर्य आदिबाट हाम्रो हृदय खुल्छ, हृदयको द्वार यो
सतो रजो तमो आदि गुणका आधारमा रचित जो भ्रम छ, जुन दिन च्यातिन्छ त्यस दिन भगवान श्रीनारायणको सतत दर्शन हुन लाग्छ। यसकारण दैत्यपन, आसुरी सम्पत्ति आदि त्यागेर समस्त प्राणीहरूमाथि दया गर प्रहलाद महाराजले ती असुर बालकहरूलाई पहिलो उपदेश के दिनुहुन्छ त? भगवान नारायणमा शरणागति हुनका लागि, भगवान नारायणको शरणमा जानका लागि सबैभन्दा पहिला आसुरम भावन, यो आसुरी जो भाव छ त्यसलाई त्यागेर दयाम कुरुत सौहृदम तस्मात् सर्वेषु भूतेषु, मान्छेलाई मात्र दया गर, तिम्रा छोराछोरीलाई दया गर, मातापितालाई दया गर, आफ्ना भनेकालाई दया गर, बाँकीलाई दुःख देऊ। यस प्रकार प्रहलाद महाराजले उपदेश दिँदै हुनुहुन्न। यदि नारायण भगवान श्री नारायणको शरणमा जाने हो भने तस्मात् सर्वेषु भूतेषु, समस्त सर्वेषु भूतेषु, सर्वभूत आत्माहरू, जति पनि जीवहरू छन् समस्त प्राणीहरू प्रति दयाम कुरुत सौहृदम, सबैलाई सुहृद मानेर दया गर्नुपर्छ। तर यहाँ त हाम्रो विडम्बना भक्त भागवतहरू आफूले आफूलाई वैदिक सनातनी भन्नेहरू, भगवान पशुपतिनाथको आरती कहिल्यै नछुटाउनेहरू, लन्चमा गरेको मांस भक्षणको दाँत कोट्याउँदै आरती श्रवण गर्छौँ। तर यदि भगवानको शरणागति, शरण प्राप्त गर्ने हो भने सबैभन्दा पहिले तस्मात् सर्वेषु भूतेषु दयाम कुरुते सौहृदम, सुहृद मानेर सारा प्राणीहरूलाई, तस्मात् सर्वेषु भूतेषु, सम्पूर्ण प्राणीहरूलाई दया गर्नुपर्छ, प्रेमपूर्वक तिनको भलाइ गर्नुपर्छ। यति गर्नाले भगवान प्रसन्न हुनुहुन्छ। या तुष्यत्यः, तुष्टि हुन्छ कसलाई? अध्यक्ष। भगवान अध्यक्ष सन्तुष्ट कसरी हुनुहुन्छ? तस्मात् सर्वेषु भूतेषु दयाम कुरुते सौहृदम। कसले सिकाउँदैछ? असुरले। प्रहलाद त असुरकै न सन्तान, हिरण्यकश्यपको सन्तान, हिरण्यकश्यपका सन्तान दैत्य बालक प्रहलाद, असुर प्रहलादले कसलाई सुनाउँदै हुनुहुन्छ? असुरहरूलाई नै सुनाउँदै हुनुहुन्छ। अर्थात् जसले यहाँ आसुरीपन त्याग, आसुरम भावम, आसुरीपन त्याग अर्थात् दया नगर्नु, दया नहुनु, सत्यता नहुनु, तपस्या नहुनु, पवित्रता नहुनु, यो जीवनमा यो आसुरी भाव हो, आसुरी सम्पद हो। जहाँ दया छैन त्यहाँ हिंसा हुन्छ, जहाँ सत्यता छैन, जहाँ पवित्रता छैन, जहाँ तपस्या छैन, त्यो असुरहरूको निवास स्थल हो, कलिको निवास स्थल हो। कलिलाई त परीक्षितले यिनै 4 स्टार मुख्यतः प्रदान गर्नुभएको छ। तत्पश्चात कलिको इच्छा पूर्ति हेतु सुनमा पनि स्थान दिनुभयो। यसकारण हे भक्त भागवतहरू, यदि आसुरी सम्पद, आसुरी जीवन वृत्ति त्यागेर दैवी जीवन वृत्तिमा जाने हो, भगवान श्री नारायणको शरणमा जाने हो, भगवान श्री नारायणको प्रेमी भक्त बन्ने हो भने, भगवान श्री कृष्णचन्द्रको श्री चरणको त्यो प्रेम रसमकरन्द आस्वादन गर्ने हो भने दया पहिलो खुड्किलो हो। आदि नारायण अन्त भगवान प्रसन्न भए पछाडि संसारमा कुनै यस्तो वस्तु रहँदैन जो प्राप्य नहोस्। लोक एवं परलोकका लागि जो धर्म अर्थ आदिको आवश्यकता बताइएको छ, ती सबै गुणको परिणामले बिना प्रयास स्वयं मिल्छ। श्री भगवानको चरणामृतको सेवन गरेर एवं उहाँको नाम गुणको कीर्तन गर्नेमा लाग्यौँ भने, यदि भगवान श्रीहरिको नाम गुण आदिको कीर्तनमा लाग्यौँ भने मोक्ष आदिको पनि आवश्यकता छैन। किम तैर्गुण व्यक्तिकरादिह स्वसिद्धः धर्मादय किम गुणेन च काङ्क्षितेन सारं जुषाम।
चरणयोरुपागयातम। प्रहलाद महाराज यहाँ भन्नुहुन्छ, यदि श्री भगवानको चरणामृतको सेवन गरेर नाम गुण आदिको कीर्तनमा लागेर यदि मन स्वभावतः नामाशक्ति, कतै त गएर आसक्ति पनि राम्रो हुँदो रहेछ। यदि भगवान श्रीहरिको नामप्रति आसक्ति बढ्यो भने मोक्षको पनि आवश्यकता छैन। त्यस्तो मोक्ष के आवश्यक? शास्त्रमा धर्म, अर्थ एवं काम यी तीन पुरुषार्थको वर्णन छ। आत्मा, विद्या, कर्मकाण्ड, न्याय। न्याय भनेको तर्कशास्त्र, भक्त भागवतहरू, दण्डनीति एवं जीविकाका विविध साधन, यी सबै वेदका प्रतिपाद्य विषय हुन्। तर यदि परम हितैषी परम भगवान श्रीहरिमा आत्मसमर्पण गर्न यदि यी सहाय भएनन् भने यी पनि असत हुन्। केवल यी माध्यमद्वारा आत्मविद्या, कर्मकाण्ड, न्याय, दण्डनीति आदि विविध साधनद्वारा भगवान श्रीहरिपति, भगवान श्रीकृष्णको प्रेम प्राप्तिको मार्ग प्रशस्त हुन्छ भने मात्र यी सार्थक हुन्छन्, अन्यथा यी सबै निरर्थक छन्। यो निर्मल ज्ञान मैले जो बताएँ तिमीहरूलाई, यो बडो दुर्लभ छ। यसभन्दा पहिले नरनारायणले नारदजीलाई उपदेश गरेको प्रसङ्ग हो यो। जो भगवानका अनन्य प्रेमी एवं अकिञ्चन भक्तहरूको चरणकमलको धुलीले आफ्नो शरीर प्रक्षालन गरेका छन्, त्यस्ता महान भक्त भागवतहरूलाई मात्र यो परम गोपनीय ज्ञान प्राप्त हुन्छ। यो विज्ञान सहित ज्ञान विशुद्ध भागवत धर्म हो। श्रुतमेतन्मया पूर्वम ज्ञानम विज्ञान संयुतम धर्मम भागवतम शुद्धम नारदाद्यवदर्शनात्। यो विज्ञान सहितको जो ज्ञान विशुद्ध भागवत धर्म छ, यसलाई मैले श्रुतमेतन्मया पूर्वम, पूर्व कालमा नारदबाट, नारदात देवदर्शनात्, नित्य निरन्तर भगवानको दर्शन गरिराख्ने देवर्षि नारदजीको मुखबाट मैले यो प्रसङ्ग यसभन्दा अगाडि सुनेको थिएँ। प्रहलाद महाराजले जब यस प्रकार भन्नुभयो, दैत्यपुत्र आउँछ, दैत्यपुत्र ती प्रहलादजीका जो सहपाठीहरू थिए सोध्न लागे, प्रहलादम त्वं वयं चापि नार्तेन्यं विद्महे गुरुं यताभ्यां गुरुपुत्राभ्यां बालानामपि ईश्वरौ। हे प्रहलाद, यी दुई गुरुपुत्र षण्ड र अमर्कलाई छोडेर अरू कुनै गुरु हामीले नसुनेका छौँ, नदेखेका छौँ। हामी सबै बालकहरूका शासक त यिनै दुईटा षण्ड र अमर्क हुन्। फेरि तिमी यस्तो सानो आयुमै जन्मदेखि नै महलमा आफ्नी आमासँग बसेको महात्मा नारदजीसँग मिलन कसरी भयो? हामीलाई यसमा शङ्का भयो, सङ्कोच भयो। प्रियवर, यदि यस विषयमा विश्वास गर्न सक्ने कुनै कुरा छ भने, कुनै प्रसङ्ग छ भने, कुनै स्थिति छ भने हाम्रो शङ्का निवारण गरिदिउँ। यस प्रकार जब दैत्य बालकहरूले प्रश्न गरे तब भगवानका परम प्रेमी भक्त प्रहलादजीलाई यहाँ नारदको स्मरण भयो। मुस्कुराउँदै भन्न लाग्नुभयो, जब हाम्रा पिताजी तपस्या गर्नका लागि भनेर मन्द्राचल पर्वत जानुभयो तब इन्द्र आदि देवताहरूले दानवसँग युद्ध गर्नका लागि भनेर बडा ठुलो तयारी गर्न लागे। युद्धको तयारी जोडतोडले चल्न लाग्यो। जब थाहा भयो दैत्य असुरहरूलाई, जब थाहा भयो देवताहरू हाम्रा स्वामी नभएको बेलामा, हिरण्यकश्यपु नभएको बेलामा युद्धको भरमार तयारी गरेर आक्रमण गर्ने विचार गर्दैछन्, युद्धका लागि ठुलो उद्योग चल्दैछ, यस्तो थाहा पाए पछाडि सारा असुरहरूले के गरे त भन्दा सहसा एकदम डराए, आत्ते र सबै थोक छोडेर देवताहरूको सामना गर्न नसकेर स्त्री, पुत्र, मित्र, गुरुजन, महल, पशु, सामान सबैको चिन्ता छोडेर प्राण बचाउनका लागि भनेर हतार हतारमा यताउता भाग्न लागे। जहाँ जहाँ जो भाग्न सक्थे, जहाँ जहाँ जो लुक्न सक्थे, जहाँ जहाँ जसले प्राण बचाउन सक्थे लुक्न लागे, भाग्न लागे। तत्पश्चात आफ्नो जे चाहने इन्द्रका सेवकहरूले एवं देवताहरूले राजमहलमा लुट मचाए, लुटपाट आदि गर्न लागे।
इन्द्रले राजरानी माता कयादुलाई पनि बन्दी बनाएर लिएर गए। जो मेरी माता हुनुहुन्छ, प्रहलादले बताउँदै हुनुहुन्छ असुर बालकहरूलाई, मेरी माता कयादुलाई पनि लिएर गए, बन्दी बनाए र मेरी आमा डरले हडबडाएर भिजेको पंक्षी समान लुरो लुरो पछाडि लाग्नुभयो। देवताहरूको बन्दी बनाएर लिएर गए। त्यही समयमा बाटोमा देवराज इन्द्रलाई सम्झाउन नारद मुनि आइपुग्नुभयो। नारद मुनि आएर मार्गमा दैववश जब देवर्षि नारद त्यताबाट जाँदै गरेको कयादु आदिलाई लिएर जाँदै गरेका ती देवता देवगणहरूलाई देख्नुभयो। नारद मुनि भन्नुहुन्छन्, हे देवराज, यो निरपराध कयादुलाई कहाँ लिएर जाँदैछौ? हे महाभाग, यो सती साध्वी परनारीको तिरस्कार नगर, यसपटक यसलाई छोडिदेऊ, तुरुन्त छोडिदेऊ। मुञ्च मुञ्च महाभागा सतीम पर परिग्रहम। यो वैदिक सभ्यता हो, वैदिक संस्कार हो। पर स्त्रीलाई तिरस्कार गर्नु ठुलो पाप मानिन्छ। पर स्त्रीलाई तिरस्कार गर्नु वैदिक सभ्यतामा त्योभन्दा ठुलो पाप र त्योभन्दा ठुलो असभ्यता केही पनि मानिन्न। यहाँसम्म कि वैदिक सभ्यता, वैदिक सनातन शास्त्रहरू मान्ने व्यक्तिहरूले त आफ्नी पत्नी बाहेक सम्पूर्ण स्त्रीलाई माताको रूपमा सम्बोधित गर्छन् र माताको स्थान दिन्छन्। सबैलाई आमा देख्छन् आफ्नी पत्नी बाहेक।